दाई तपाईँलाई नेपाली गिटार ट्युटोरियलमा स्वागत छ। थ्याङ्क यू सो मच दाई। फर्स्ट अफ अल तपाईँको लागि अब होइन तपाईँले मलाई सोध्दै हुन्थ्यो होइन केही क्वेसनहरू छ भनेर होइन मैले तपाईँलाई केही पनि छ भन्न तर अब हेर्नु तन्नै क्वेसन राखेको छु मैले तर म दाई सबै सोध्दिनँ। सबभन्दा फर्स्ट क्वेसन चाहिँ के छ भने तपाईँलाई तपाईँसँग कस्तो मैले तपाईँलाई दुई तिनवटा एपोइन्टमेन्ट लिएँ होइन तपाईँलाई भेट्न कस्तो गाह्रो हो किन भन्नु त है अहिले चाहिँ अब के टन्नै प्रोजेक्टहरू भइरहेको छ कि अहिले एउटा निर्माणको ट्रिब्युट गिग भइरहेछ होइन सतीश दाइले गराएको अनि एउटा चाहिँ अस्ति नै अनप्लग हामीले अहिले हाम्रो ड्रमर भाइ युएसमै छ त्यसैले हामीले अनप्लग गराएको छ क्या अहिले एउटा सोहरू गराएको छ त्यसको लागि अलग्गै प्र्याक्टिस हाम्रो किरण नेपाली छ नि कुटुम्बको हजुर अलग्गै प्र्याक्टिस गराएको थिएँ हिजो त्यो एउटा गिग सकाएँ अनि हाम्रो दिवससँग पनि हामीलाई बजाइदेऊले बजाइदेऊ भनेर हामीसँग प्र्याक्टिस गराएको छु प्लस स्टुडियो पनि स्टुडियो टाइम पनि भइरहेको थियो अनि सबै गोलमाल भइरहेको थियो चार पाँचवटा प्र्याक्टिस अनि स्टुडियोले गर्दाखेरि एकदम बिजी भइरहेको थियो क्या अनि घर पुग्दाखेरि थकित हुने घरिटाउ हुने त्यसैले खास तिमीलाई सरी भन्नुपर्ने अस्ति नै गर्ने भनेर म मैले बुझिसकेँ तपाईँ बिजी हुनुहुन्थ्यो होला मैले अनि पछि फेसबुकमा नि मैले तपाईँको त्यो के भन्छ त्यो ट्रिब्युट गिग देखेँ त्यसपछि मलाई थाहा भयो दाइ प्याक साइज के गरिदिनु हुन्छ होला भनेर होइन अनि दाइ त्यस्तो तपाईँ अहिले हार्डकोर प्याक चलाउनु भएको छ है आजकल एकदम टाइट भइरहेको छ अनि त्यो के भन्छ भन्नु ल होइन मैले त्यही रेकर्डिङको लागि पनि अब नयाँ गीतहरू गराएको थिएँ होइन त्यसको लागि प्र्याक्टिसहरू गरेको त्यही हो अनि दाइ त्यस्तो एभ्री डे डेली त्यस्तो हार्डवर्क प्र्याक्टिस गर्नुहुन्छ इट्स इट्स रियली वर्थ इट हुन्छ नि एउटा गीतको लागि मात्रै क्या हुन्छ नि त्यो निर्वाणाको लागि ट्रिब्युटको लागि निर्वाणा त अस्ति न एक दुईचोटि गऱ्यो होइन अझै गर्नै बाँकी छ निर्वाणा अब वर्थ इट भन्दा पनि अब फेरि स्टेजमा गएर बिग्रिनु भन्दा पहिला वेल प्रिपेयर्ड भएर जानु पऱ्यो नि त आफै प्रिपेयर भएर भन्यो नि त रमाइलो भएन नि त अनि यो प्रोग्राम चाहिँ एउटा मात्रै हो कि अरू पनि गर्नुहुन्छ अझै निर्वाणा चाहिँ निर्वाणा चाहिँ यो एउटा मात्र हो किनकि एभ्री इयर हाम्रो सतीश दाई नेवाजको एभ्री इयर गर्छ नि त उसले गड कमन एट्रिब्युट त्यसैले लास्ट टाइम चाहिँ हामीले अलग्गै सतीश दाईसँग मिलेर गरेको थियौँ योपालि चाहिँ हामीले आफै अलग्गै गर्न चाहिँ अल्बट्रस जस्तै अल्बट्रस र एउटा हाम्रो साथी ड्रमर युजिन श्रेष्ठ भन्नेले ड्रम बजाइदिनुलाई छ योपालि चाहिँ त्यतिकै अब रमाइलोको लागि खास हो अब पैसा पनि अब राम्रै पाउँछ भन्नु पर्यो योपालि त्यही प्रोग्राम चाहिँ कहाँ हुँदैछ अहिले यो नयाँ भेन्यू खोलेको छ कि थमेलमा त्यो रिफ रेस्टुरेन्ट छ नि त्यसको पछाडि एकदम ठुलो लाइक क्यापेसिटी नै 8,000 पिपल छ अरे क्या त्यहाँ लर्ड अफ ड्रिङ्क्स भन्ने नयाँ भेन्यू छ खत्रै छ भने क्लब टाइपको हो लाइभ भेन्यू पनि हो होइन मैले पनि त्यस्तो छैन अब पर्सि एकचोटि हामी सब चेक गर्न जानु लान्छु त्यति बेला कस्तो रहेछ हेर्छु म अनि दाइ तपाईँ दिवस गुरुङसँग भन्यो भने के गरेर हुन्छ खास उसको ब्यान्ड कोही पनि छैन अनि हामी म मैले गिटार ब्याकअप गरिदिरहेको रिदम बेसिकली रिदममा त बजाइदिरहेको उसले आफ्नै सोलोहरू खेलाउँछ अनि हाम्रो बेसिस अभय अनि ड्रम्समा चाहिँ हाम्रो कमेरोको भाइ छ नि सुशान्त सुशान्तले ड्रम्स बजाइदिरहेको छ उसकै थ्रो उसकै गीतहरू गर्नु लाग्छ हो क्या अहिले भ्यालेन्टाइन्स डेमा चाहिँ हाम्रो यो पर्पल हेजमा गर्नु लाग्छ हामीले मनोज दाईको टन्नै प्रोजेक्टहरू बजाइरहनुहोस् तपाईँले अहिले पनि स्टुडियोबाटै आएको खास स्टुडियो भनेको थियो कि दाई तपाईँको ब्यान्डको दाई नयाँ एल्बम आउँदैछ अब के छ दाई के छ कस्तो छ अलिकति यसो भन्दैन हामीलाई नयाँ एल्बमको बारेमा अब अलि यो नयाँ एल्बममा चाहिँ हामीले अलिक डिफ्रेन्ट साउन्ड ट्राई गरेर छौँ होइन फेरि लास्ट टाइम जस्तै रोहित साके हाम्रो रोहित साके जिन्दाबादको रोहित साकेको स्टुडियो के अरे उनीहरूको फर्स्ट स्टुडियो भन्ने स्वप्निल र उसले रोहितले मिलेर खोलेको नयाँ स्टुडियो ब्रान्ड न्यू स्टुडियोमा गएर अहिले स्टुडियो रेकर्डिङ ए अब मोस्ट अफ द ट्र्याकिङ त भइसक्यो होइन भोकल पनि भइरहेछ अब मिक्सिङतिर लाग्दैछौँ बिस्तारी
सो यो पालि चाहिँ अलि साउन्ड हाम्रो अलि फरक टाइपको निकालेका छौँ होइन, हामीले अलि मेबी मान्छेहरूलाई मन पर्नु पनि सक्छ नमन पर्नु सक्छ, अलिक जे होस् अलि डिफ्रेन्ट छ भनौँ न। कोही कुनै ब्यान्डसँग इन्फ्लुएन्स छ अहिले नयाँ एल्बम नै? कस्तो ब्यान्डले भन्नाले? कस्तो कुनै इङ्ग्लिस ब्यान्डहरूसँग इन्फ्लुएन्स छ? कुनै गीत चाहिँ अब किङ्स अफ लियोन टाइपको छ, कुनै चाहिँ एलिस इन चेन्स टाइपको छ, त्यस्तै फिल अब हामीले पहिलादेखि सुनेर आएको हाम्रो अब मनपर्ने भनेको क्रन्च भन्ने क्रन्च म्युजिक एकदम मनपर्छ हामीलाई पहिलादेखि होइन। सो त्यो टच चाहिँ अझै छ, त्यसको माथि पनि अलिकति नेपालीपन पनि छ होइन, अलि फरक फरकै छ भनौँ। यो पहिला म र मलाई भन्दा पनि अलिक धेरै फरक छ यो एल्बम चाहिँ होइन, एक्चुली सुनेरै थाहा हुन्छ मान्छेलाई। अब तपाईँको फर्स्ट एल्बम 2005 आएको है? 2005 त्यो चाहिँ सिरिजसँग गर्दाखेरि 2005 आएको। त्योभन्दा अगाडि चाहिँ हामीले 2000 त्यो चाहिँ डेमो जस्तो भनौँ न, डेमो जस्तो निकालेको थियो, त्यो चाहिँ सिरिज थिएन, त्योमा त्यो पुरा अर्कै थियो, त्यो हाइफ्लाई भन्ने एल्बम थियो 2000 निकालेको। मैले इन्टरनेटमा खोज्दा चाहिँ तपाईँको फर्स्ट एल्बम चाहिँ जो जोसँग सम्बन्धित छ हजुर, अनि त्यसपछि भन्नु त त्यो चाहिँ कमर्सियली निकालेको एल्बम भएन, त्यो फरक भन्नेवाला यही हेर्दै यसमै हो यसमा। अनि त्यसपछि त एकैचोटि 2011 अति भयो किन, कति लामो ग्याप भयो त किन? खास त्यो जो जोसँग सम्बन्धित छ पनि त्यो एल्बम खास हामीले रेकर्डै नगर्ने प्लान गरेको थियौँ होइन, तर त्यो कसै कसै रेकर्ड गरेँ तर प्रमोट गरेन क्या हामी त्यो, अनि खास हामीले त्यसरी सिडीमा निकालेको पनि थिएन। अनि पछि एउटा दाईहरू हाम्रो चिन्ने साथीहरूले नै हामी ल प्रड्युस गरिदिन्छु भनेर आयो क्या उनीहरूले, अनि भाइ ठिकै छ भनेर हामीले निकालिदिएको हो। त्यसपछि सबैजना हामी आफ्नो आफ्नो बाटो लाग्यौँ, आफ्नो पढाइतिर लाग्यौँ होइन, अनि त्यसपछि कस्तो भयो भने ल सबैले अब कसरी कसरी हाम्रो गीतहरू त मान्छेहरूले सुन्न थाल्यो, मन पराउन थाल्यो, अनि हामीलाई के रियलाइज भयो भने ए हामी म्युजिकै गर्नुपर्ने रहेछ भनेर ल त गरौँ न त हामी बरु सबैजना नेपाल फर्कौँ भन्ने के गरौँ भनेर हामी 2010 नेपाल फर्केर अनि नयाँ एल्बम गरेको थियो अति भयो भनेर। तपाईँहरू कहाँ हुन्थ्यो है? तपाईँ कहाँ हुन्थ्यो? म चाहिँ क्यानाडामा थिएँ, क्रिस अमेरिकामा थियो, अनि अब हाम्रो ड्रमर पनि अमेरिकामा थियो, पहिलाको ड्रमर त्यो चाहिँ आएन, अनि हामी अनि अभय चाहिँ नेपालमै थियो, अनि हामी त्यो दुईजना फर्केर अनि पछि हाम्रो एउटा भाइसँग मिलेर ड्रम बजाउने भाइसँग मिलेर भनौँ क्या हामी। तपाईँहरूको दाइ ब्यान्डमा होइन त्यो कस्तो तपाईँको त्यो 2005 एल्बम सुनेर अहिलेको 2011-2014 सुन्दाखेरि कस्तो चेन्ज छ क्या? त्यो चेन्ज कस्तो कहाँबाट आयो लाइक टोटल? त्यो 2005 त हामीले आफ्नो साउन्ड फेला परेकै छैन नि त, अब आफ्नो साउन्ड हुन्छ नि, आफ्नो अब कस्तो साउन्ड चाहिएको छ गिटारमा, आफूलाई कस्तो टोन चाहिएको छ त्यो हुन्छ नि, त्यो बेला चाहिँ हामी डिस्कभर गर्दै थिएँ, त्यति बेला चाहिँ ठ्याक्कै आइडिया थिएन हामीलाई साउन्डको बारेमा धेरै होइन। अब 2011 आएर हामीलाई धेरै अलिकति नलेज भयो साउन्ड, आफ्नो मलाई अब कस्तो कस्तो टाइपको टोन चाहिन्छ गिटारमा, सिरिजलाई कस्तो टोन चाहिन्छ गिटारमा, बेसको कस्तो टोन, अहिले आइडिया बढ्दै एभ्री डे, अब अहिले पनि हामी सिकिरहेछौँ कस्तो टोन चाहिन्छ हामीलाई होइन, सिकिरहेछौँ अहिले एभ्री डे हामी सिकिरहेछौँ भन्ने। सो त्यो टोनमा चाहिँ धेरै फरक भएछ, प्रडक्सन वाइज पनि हाम्रो धेरै नै भास्ट हुँदै गएको छ अहिले, अब टेक्नोलोजी कहाँदेखि कहाँ छौँ बुझ्यो। पहिला त्यति बेला हामी रेकर्ड गर्दाखेरि चाहिँ साउन्ड हामी अलिक डिस्टोर्सन बजाउँदाखेरि नै कस्तो नराम्रो साउन्ड आउँथ्यो नि, अब अहिले रेकर्ड गर्दाखेरि अब कस्तो कस्तो लाइक हार्डवेयरहरू छ त्यसले गर्दाखेरि अब हामीलाई जस्तो साउन्ड चाहियो त्यस्तै आउटपुट दिन सकिरहेको छ नि हामीले। सो त्यसको वाइज चाहिँ अब लाइक टाइमले नै चेन्ज भइरहेको छ नि सबै कुराहरू। सो त्यही हो मलाई के लाग्छ भने मैले अब त्यो तपाईँको म र मलाई एल्बम छ नि त है, हजुर, मलाई चाहिँ के लाग्छ भने रेकर्डिङ वाइज र त्यो साउन्ड वाइज टेक्निकल वाइज मलाई नेपालको सबभन्दा बेस्ट एल्बम लाग्ने दाइ, म तपाईँलाई तपाईँसँग गफ गरेको भनौँ मैले भनेको होइन होइन, म जोसँग कुरा गरेको पनि दाइ मलाई चाहिँ नेपालमा यस्तो धेरै दाइ नेपालमा होइन पैसा पनि छ ब्यान्डहरूसँग सबै छ होइन, तर अहिले पनि मान्छे अहिले पनि अनेस्ट स्ट्रेट कुरा गर्दाखेरि राम्रो रेकर्डिङ क्वालिटी पनि छैन दाइ होइन नेपालमा अहिले अहिलेसम्म राम्रो रेकर्डिङ क्वालिटी पनि छैन, तर दाइ म र मलाई 2014 त्यस्तो राम्रो क्वालिटी छ दाइ होइन। अनि खै त खै तपाईँ के भन्छ, तपाईँ के सजेसन दिनुहुन्छ?
अनि पनि त्यो खास फर्स्ट अफ अल त त्यो एल्बम रेकर्ड गर्न हामीलाई अलमोस्ट एक वर्ष जति लाग्यो होइन. हामी त्यही कै पछाडि फर्स्ट हामी साइलेन्समा रेकर्ड गऱ्यो, त्यसपछि त्यो पनि चित्त नबुझेर फेरि हामीले यता सुनित टाइप छ नि हाम्रो पहिला म्युजिकलको सुनित कांसकारको स्टुडियोमा पनि गरेँ. अनि किनकि त्यति बेला के पनि भएको थियो नि हाम्रो पहिलाको ड्रमर भाइले पनि उसले उसको काम पऱ्यो, उसले ब्यान्ड छोड्नु पऱ्यो होइन. त्यति बेला त्यति बेला ट्रान्जेक्सन भइरहेको थियो कि अनि अर्को ड्रमर भाइ आयो, त्यो गर्दा पनि हामीले दुई तिनचोटि रेकर्ड गर्नु पऱ्यो कि त्यो एल्बम होल एल्बमै. अनि त्यो गर्दा पनि धेरै टाइम लाग्यो. अनि त्यसपछि लास्टमा गएर हामीले रोहितसँग रोहित साकेसँगै काम गरेको होइन. उसले पनि उसले नै प्रड्युस गरेको हो त्यो एल्बम होइन. उसले नै साउन्डहरू कस्तो राख्ने, के गर्ने, कस्तो गर्नु, खास त्यो मेन हामीले क्रेडिट दिनुपर्ने नै रोहितलाई हो कि त्यो एल्बमको साउन्ड त्यस्तो निकालिदिएको. हामी नै एकदम अचम्मै लाग्यो कि, तर हामीले पनि उसलाई पुस गरेर चाहिँ यस्तो साउन्ड चाहिन्छ भनेर हामीले पनि भन्न त भनिरहेको थियो उसलाई होइन. तर उसले चाहिँ जे उसले डेलिभर गरेको हो कि, सो क्रेडिट चाहिँ रोहित साथीलाई दिनुपर्छ कि हामीले. तर अति राम्रो छ नेपालको लागि, वान अफ द बेस्ट, वान अफ द बेस्ट. अब अरू त के भन्नु, अब तपाईँ थाहा नै छ, तपाईँले सुन्नुभएको छ क्वालिटीहरू होइन, नेपालको क्वालिटीहरू. मलाई नेपालको अब दुईवटा ब्यान्डको साउन्ड मनपर्छ, अन्डरसाइड भयो एउटा होइन, तिनीहरूको साउन्ड पनि अति राम्रो छ, अनि अर्को एल्बर्ट बोसको भयो दाइ. थ्याङ्क यू सो मच दाइ, अति राम्रो छ. अब दाइ यस्तै साउन्ड, यस्तै साउन्ड क्वालिटी आउँछ कि योभन्दा खतरा आउँछ अब नयाँ एल्बममा? अब त अभियसली खतरा हुनुपर्छ नि. त्यो त्यो एउटा बेन्च मार्क भइसक्यो. अब हामी त्योभन्दा तल त झर्न मिल्दैन नि होइन. सो हामीलाई त्यस्तै साउन्ड नपुगेसम्म हामी अब निकाल्दै निकाल्दैनौँ होला क्या. सो हामी जो अब गर्दैछौँ, अब त्यो मिक्सिङमा अब थाहा हुँदै जान्छ अब कस्तो आवाज आउँछ नेपाली भनेर. सो अभियसली त्योभन्दा पनि बेटर त गर्न हाम्रो कोसिस त छ होइन. अनि दाइ भिडियो आउँछ योपालि गानाहरूको? आउँछ योपालि. हामी अस्ति भर्खर हाम्रो यो युनिक पोएट भन्ने हाम्रो ऱ्यापर छ नि, उसँग पनि कोलाबोरेसन छ एउटा गीतमा होइन. भर्खर भेटेर कुरा गरेँ, अब ऊ उसलाई पनि हामीले ट्र्याक पठाइदिएछौँ. अब उसले पनि काम गर्दा होला, त्यसको उसको उसको पार्ट लेखिरहेको होला. सो हेरौँ कस्तो हुन्छ त्यो भिडियो चाहिँ कोसँग भन्दै. नेपालमा फेरि एउटा पक्का भिडियो गर्ने मान्छे भनेको थिएँ, फर्स्ट प्रोडक्सन भयो है. त्यही फर्स्ट प्रोडक्सन हो भिडियो गर्ने पनि. उनीहरूसँग पनि छ, अरूहरूसँग पनि कुरा गरेका छौँ हामी दाइ. नेपालमा होइन के भन्छ, तपाईँले भन्नुभयो नि त त्यो रोहित साकै भन्दै हुनुहुन्थ्यो नि तपाईँले नेपालमा अङ्कै त रेकर्डिङ गर्ने क्वालिटी त्यही रोहित साक्य अनि भिडियो गर्ने अरू मान्छेहरू तपाईँलाई कोही छ जस्तो लाग्दैन दाइ नेपालमा? छ नि, हाम्रो यता मिस्टर म्युजिक छ, हाम्रो दिवेश दाईहरूको स्टुडियो. अब हाम्रो रक जनरमा चाहिँ अब त्यो भयो, पहिला साइलेन्स थियो, अहिले साइलेन्सको छैन भनौँ होइन. अनि हाम्रो सुनित दाई छ होइन. अब एक मेन कुरा के हो भने, धेरै सबैजना राम्रो राम्रो छ, तर सबैजना व्यस्त छ होइन, टाइम पाउनु गाह्रो छ यहाँ. सो म होइन, रोहित मात्र राम्रो होइन कि, धेरै स्टुडियोहरू खोल्ला छ अहिले, राम्रो राम्रो स्टुडियोहरू छ भनेर होइन. कोही कोही त दाइ कोही कोहीसँग चाहिँ कस्तो, मलाई चाहिँ कस्तो हुन्छ भने, कोही कोहीले चाहिँ पैसा भएर सिधै सामान किन्ने अनि त्यतिकै हुन्छ नि रेकर्ड गर्ने, त्यस्तो पनि छ नि. यतिकै सामान किनेर मात्र पनि हुँदैन खास. दाइको अब फेरि ब्यान्डतिर जाउँ होइन दाइ, तपाईँको ब्यान्डको फर्स्ट लाइनअप के छ दाइ? हाम्रो फर्स्ट लाइनअप 1998 हामी थ्री पिस ब्यान्ड थियौँ कि. हामी म, अभय अनि हाम्रो दिपेश हिराचन भन्ने पहिला फर्स्ट ड्रमर, तिनजना मिलेर ब्यान्ड खोलेको थियौँ होइन 1998. त्यसपछि त्यही हो हाम्रो फर्स्ट लाइनअप, हाम्रो थ्री मेम्बर ब्यान्ड थियो अनि हामी सबैजनाले गीत गाउँथ्यौँ है. अनि दाइ पछि अनि कसरी अहिले तपाईँहरू यो अहिलेको यो नयाँ लाइनअप चाहिँ कसरी आएको दाइ, त्यो लाइनअप के हुँदै गयो दाइ? त्यसपछि हामीले हाम्रै सँगै हिँडिरहने साथी थियो हामी, नितेश भन्ने, उसले चाहिँ रेज गर्ने समस्याहरू आउँथ्यो होइन. अनि उसलाई ल हामी यतिकै जाम गरौँ न त उसलाई इन्भाइट गरेँ. अनि त्यसपछि उयो हाम्रो ब्यान्डमा छिटो, अनि हामी थमेलमा रेड हट चिली पेपर्स र रेजिडेन्ट सम मसिनमा त कभर गरेर बस्छ क्या थमेलमा. अनि त्यसपछि उसले उसँग अब त्यही रेजिडेन्ट सम मसिन र रेड हट चिली पेपर्समा त लिमिटेसनमा भएकोले
अनि सिरिज चाहिँ हामी पहिले 50 देखि साथी हो होइन, अनि सिरिजले गएको देखेपछि मैले उसलाई ल हाम्रो ब्यान्डमा गाउँछस् भनेर बोलाएँ हामीलाई, अनि त्यसपछि उसले जोइन गर्यो ब्यान्ड। हामी त्यति बेला 2000 हेल्स किचन भन्ने एउटा त्यो म्युजिक आइज भन्ने कम्पाइलेसन आएको थियो नि, त्यसमा त्यो हेल्स किचन भन्ने गीत रेकर्ड गरेँ। अनि त्यसपछि सिरिजले छोडेर गयो, अनि त्यसपछि दिवस र अनुराग भन्ने आयो होइन, उनीहरूसँग हामीले त्यही हाई फ्लाई भन्ने त्यो फर्स्ट एल्बम हामीसँग रेकर्ड गरेँ, उनीहरू पनि गयो। अनि ठ्याक्कै 2005 सिरिज फर्केर अनि त्यो एल्बम जो जोसँग सम्बन्धित छ भन्ने एल्बम रेकर्ड गरेँ। अनि त्यहाँबाट चाहिँ अलमोस्ट त्यो हामी त्यही मेम्बरहरू भएर गयो भनौँ न, त्यसमा चाहिँ त्यो अर्को भाइले जोइन गर्यो होइन ड्रमर। तपाईँको ब्यान्डमा दाइ सबै बेसिस तपाईँ अनि सिङ्गर दाइ एउटै अनि ड्रमर चेन्ज भएको हो? अब चाहिँ यो लाइन अफ यही हो क्या हाम्रो, अब ड्रम्समा किस्मत अनि बेसमा अबे म गिटारमा अनि सिरिज गिटार र भोकलमा, अब चाहिँ यो फिक्स चाहिँ हो क्या हाम्रो। अनि तपाईँको दाइ ड्रमर अनि अहिले नेपालमा छैन भन्ने भएको नि तपाईँले? ऊ चाहिँ युएसमै बसिरहेको छ अहिले, अनि तर रेकर्डिङमा अब नयाँ अस्ति रेकर्डिङमा चाहिँ आएर रेकर्डिङको लागि नै आएर गइसक्यो, उसको ड्रम ट्र्याक लियो अनि गयो। भनेपछि दाइ तपाईँको चाहिँ अब त्यो लाइनअप चाहिँ त्यो यही अब यही लाइनअप बसिरहेको छ यही हो, अब चेन्ज हुँदैन। अनि दाइ गाह्रो हुँदैन प्रोग्रामहरू, अब प्रोग्रामहरू केही भइहाल्यो नेपालमा प्रोग्रामहरू केही भइहाल्यो भने ड्रमर के गर्नु? त्यही त्यसरी नै मिलाइरहेछौँ हामीले, अब त्यस्तै प्रोग्रामहरू ठुल्ठुलो प्रोग्रामहरू छ भने हामी ऊ आउँछ नेपाल होइन, अब फेरि पनि आउँछ होला ऊ, अब त्यस्तै मिलाएर गरिरहेको छ। हामी अब त्यति धेरै सोच पनि गर्दैनौँ मैले होइन, आएको बेला एकैचोटि मिलाएर गरिदिइरहेछौँ होइन। त्यो पहिला जस्तो पहिला चाहिँ हामी एकदम एभ्री फ्राइडे स्याटरडे भयो भने जहाँ पनि बजाइरहन्थे, तर अलिकति एक्सक्लुसिभ हुनलाई पनि हामी अलिकति कम लिभहरू गरिरहेको छौँ अहिले। अब तर चाहिँ अब एल्बम निस्केपछि चाहिँ अब नेपाल टुर पनि गर्ने प्लान छ अनि वर्ल्ड टुर पनि गर्ने प्लान छ। वर्ल्ड टुर है दाइ? हजुर। कता कता जाने प्लान छ दाइ वर्ल्ड टुरमा? कुरा भइरहेको छ अब हेरौँ के हुन्छ, यो इयरको एन्डसम्म चाहिँ अब यताउति जाने प्लान छ हाम्रो। युरोप आउनु छ दाइ? बर्लिनतिर जर्मनीतिर आउनु भयो भने आउँला नि दाइलाई। मैले ब्यान्डको बारेमा धेरै सोध्यो अब दाइको बारेमा। दाइ तपाईँले तपाईँको फर्स्ट इन्स्ट्रुमेन्टै गिटार हो? हेलो हेलो। तपाईँको दाइ फर्स्ट इन्स्ट्रुमेन्टै गिटार हो? अलि क्र्याकअप भयो के बुझेन, सुन्नुभयो अहिले आयो? आयो। तपाईँको फर्स्ट इन्स्ट्रुमेन्टै गिटार हो दाइ? तपाईँले गिटारभन्दा अगाडि केही बजाउनु भएन? खासमा मैले फर्स्टमा गिटार छोडेको होइन, मैले खास सुरुमा चाहिँ मेरो दिदीसँग एउटा सानो क्यासियोको एउटा किबोर्ड थियो क्या होइन, अनि एउटा यतिकै दिदीलाई दिदीसँग थियो, अनि त्यस त्यसमा चाहिँ अलिक ट्युटोरियल पनि थियो कि त्यो बटनहरू बल्ने होइन अनि टाँगा थिच्ने, त्योबाट सुरु गरेको हो। अनि त्यसपछि मैले दिदीकै गिटार थियो एउटा चाइनिज अकुस्टिक आई मिन क्लासिकल गिटार थियो होइन, अनि त्यहाँबाट मैले फर्स्ट टाइम गिटार छोएको भनौँ त्यो गिटार। अनि तपाईँले कोहीसँग सिक्नुभयो दाइ गिटार? हजुर। तपाईँले कोहीसँग गिटार बजाउनु सिक्नुभयो? अलिकति कनेक्सन पुवर भयो सर। तपाईँले कोहीसँग गिटार बजाउनु सिक्नुभयो दाइ? ए गिटार मैले कसरी बजाउनु सिकेँ भनेको? अनि कोहीसँग सिक्नु तपाईँको कोही टिचरहरू थियो कहीँ स्कुलहरू जानुभयो? त्यस्तो टिचर भन्दा पनि मैले एउटा बिटल्सको सङ बुक थियो होइन, त्यो कहाँबाट भेटाएको मैले बिर्सेँ, एउटा दाइले दिइरहेको नि कसले दिएर, त्यसमा चाहिँ सुरुमा सुरुको पेजहरूमा चाहिँ कोडको स्ट्रक्चरहरू थियो क्या, अनि त्यहीबाट मैले कोडहरू सिकेँ क्या त्यो गीतहरूको, अनि त्यही भिडियोजहरूको गीत सुन्दै अनि पछि कोडहरू कसरी चेन्ज हुन्छ सिक्दै गएँ मैले। अनि त्यसपछि मैले त्यति बेला मैले खासै त्यस्तो रक म्युजिकहरू त सुनेको थिएन म, त्यति बेला दिदीले जे सुन्यो त्यही सुन्थेँ, लाइक माइकल ज्याक्सनहरू यताउति सुन्थेँ। अनि एउटा दिदीको त्यो कसेट, त्यो त कसेट सुन्थ्यौँ नि हामी, त्यो कसेटमा चाहिँ एउटा के भन्छ ग्रामी अवार्ड विनिङ सङ्ग्स भनेर थियो क्या कलेक्सन, त्यसमा चाहिँ मेटालिकाको वान भन्ने अवार्ड रहेछ ग्रामी होइन, त्यो गीत सुनेको त्यसपछि त म ल यस्तो पनि म्युजिक हुने रहेछ भनेर मलाई फर्स्ट टाइम अब लाइक सिधै मेटल म्युजिक सुने नि त मैले, रकमा पनि त्यति खोएको थिएन मैले। अनि त्यसपछि ल के हो यस्तो, म बच्चै थिएँ भनौँ लाइक क्लास 5 थिएँ होला। अनि त्यसपछि मैले
ल ठिक छ भने त्यसपछि गन्ज एन्ड रोजेस मेटालिका र निर्वाणाको सँगै मैले एक दिन त्यहाँ न्युयोर्कमा गएर कसै किनेँ क्या. त्यसपछि त्यहाँबाट चाहिँ मेरो रक म्युजिक मेटल म्युजिकको मेरो सुरु भयो भनौँ न त्यहाँबाट. त्यहाँबाट सुन्दै गीत सुन्दै अनि पछि गिटारमा बजाउनु ट्राई गर्दै गरेँ क्या मैले. अनि दाइको फेभरेट ब्यान्ड चाहिँ के छ अहिले? अहिले त अब सबै म मिक्स म्याच गरेर हुन्छु. लाइक अब खासै अब यही ब्यान्ड मनपर्छ भनेको छैन, सबै मनपर्छ मलाई. अब रकमा, अब मेटलमा, ग्रन्जमा होइन एक्ज्याक्टली यही त होइन. अब तिमीले पनि मेटालिकाको टी सर्ट लगाइरहेछ. टप फर्स्ट मैले खतरा खतरा लगाएको भनेको मेटालिका, निर्वाणा र गन्ज एन्ड रोजेस चाहिँ भनौँ न. त्यहाँबाट सुरु भयो कि मेरो. अनि त्यहाँबाट अब रकमा पढ्ने, मेटलमा पढ्नेहरू धेरैजना मलाई मनपर्छ. दाइलाई मैले अब सानो इन्टरभ्यू गर्नु भन्दा कति लामो भइसक्यो होइन दाइ. के भन्छ दाइ, अब हाम्रो यो के भन्छ नेपालमा आएर कतिजनाले तपाईँलाई फलो गर्छ, गिटारिस्टहरू छ नि त होइन. अनि तपाईँ तिनीहरूलाई अब के म्यासेज दिनुहोस्? ब्रेक ब्रेक भइरहेछ एकचोटि के गर्ने? पक्कै म तपाईँलाई फेरि कल ब्याक गर्छु ल. कनेक्सन अलिक पोर भयो म तपाईँलाई कल ब्याक गर्छु दाइ. पक्कै दाइ, तपाईँ मैले तपाईँलाई के पो सोधिरहेको थिएँ ए तपाईँलाई अब कतिजनाले तपाईँलाई कतिजनाले फलो गर्छ होइन, एल्बर्टोस ब्यान्ड भन्छ होइन, तपाईँ त्यो सबैजनालाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? गिटार गिटार वाइज होइन, प्र्याक्टिस वाइज होइन, के गर्दा ठिक होला, कस्तो कस्तो के छ दाइ? मलाई कस्तो छ भने धेरैजनाले अब सोध्छ कसरी मेरो प्लेइङ स्केलमा कसरी राम्रो गर्ने, यस्तो क्वेसनहरू गराउँछ कि साउन्ड वाइजमा कुराहरू, अब कस्तो पेडलहरू चलाउने यताउति होइन सोधिरहन्छ. अब तिमीले पनि त हाम्रो जमानामा कस्तो थियो सुने भन न. हामी पहिला हामी कस्तो तिमीले कस्तो सिक्थ्यौ ल तिमी भन त. मैले त के गरेँ भने त्यो गिटार गिटार अल्टिमेट गिटारमा टेम्परेचर हुन्थ्यो त्यो हेर्ने होइन. अनि त्यही त्यति नै भयो. त्यही त त्यो पहिला इन्टरनेट पनि त गाह्रो हुन्थ्यो नि गाह्रो पहिला त्यस्तो पाउनलाई. अब म भनौँ न अब हामीले मैले चाहिँ फर्स्ट टाइम ट्याब्लेटर पाएको भनेको त्यहाँ न्युयोर्कमा एउटा पसल थियो क्या, एउटा गिफ्ट हाउस जस्तो सानो पसल थियो क्या. त्यहाँ कसरी कसरी तिनीहरूले चाहिँ पुरा मेटालिकाको त्यही ब्ल्याक आल्बमको अनि गन्ज एन्ड रोजेसको युज युज वान र टूको र निर्वाणाको नेभर माइन्डको ट्याब्लेटर किताबै रहेछ क्या त्यो आल्बममै. अनि अब त्यो फोटो कपी गरेर राखेको क्या तिनीहरूले त्यो ओरिजिनलबाट. त्यो पहिला नेपालमा बेच्थ्यो नि तिनीहरू, त्यही हो क्या हो दाइ? सबै ठाउँमा बेच्छ नि, त्यही त होइन नि. त्यो चाहिँ एउटा प्रमोद दाई भन्नेले पनि बेच्थ्यो होइन. त्योभन्दा पनि अगाडि देखेको चाहिँ यता न्युयोर्कमा देखेको थियो कि तिनीहरूले ट्याब्लेटर त्यो हरेक आल्बमको तिनीहरूले फोटो कपी गरेर राखेको थियो क्या. अनि त्यति बेला नै एउटा किताबको कपी एउटा फोटो कपी गरेको 350 लिन्थ्यो क्या तिनीहरूले. अब 20-25 वर्ष अगाडिको कुरा यो होइन, धेरै अगाडिको. अनि 350 भने त त्यसले गर्दा धेरै थियो नि त पैसाहरूलाई होइन, कुच्चेलाई. अनि बल्ल दल्ल कलेक्ट गरेर त्यो किताबहरू किन्थ्यो क्या हामीले. जे होस् तिम्रो सरी तिम्रो के भन्दा थियो नि, अब हाम्रो यो न्यू जेनेरेसनमा गिटारिस्टहरूलाई के भन्ने, अहिले त खास मान्छेहरूसँग धेरै फेसिलिटी छ तर टाइम छैन भन्ने कि के हो, सबैजना एकैचोटि हुन्छ नि खतरा गिटारिस्ट एक दिनमै बन्न खोज्ने जस्तो कुरा हुन्छ क्या होइन सबैजनाले. म चाहिँ के भन्न चाहन्छु भने एकदम पेसेन्स चाहिन्छ. अब तिमीले एक दिनमै अब होइन खतरा स्ल्यास जस्तो हुन्छ नि अब स्टिप भए जस्तो सोलो एक दिनमा त कहाँ सक्छ र होइन, टाइम चाहिन्छ. अलिक डे बाई डे हुन्छ नि एक्सप्रेस हुँदैन नि त सिधै, यहाँ पोइन्ट एदेखि पोइन्ट बी सकिँदैन नि त. तिमीले डे मान्छेले एभ्री डे प्र्याक्टिस गर्नु पऱ्यो हुन्छ नि. अब सकेन भन्दैमा गिभअप गर्नु भएन, हामीले पनि त कति वर्ष लगाएर सिकेको हो होइन. त्यो पेसेन्स लुज गर्नु भएन. तिमीलाई एकदम गिटार सिक्नै मन छ, भित्रदेखि सिक्नु मन छ भने मान्छेहरूलाई होइन त्यो पेसेन्स लिन सक्नु पऱ्यो नि त. म त्यो भन्नु चाहन्छु कि आजकलको नागरिकहरू एकदम सर्टकट लिन कोसिस गर्छ क्या, एकैछिनमा खतरा बन्छु भन्ने खोज्छ. त्यसैले अहिले यति धेरै हाम्रो लाइक युट्युबमै अब कति फ्री लेसन्सहरू छ, युट्युबमै कति धेरै कुराहरू सिक्नु मिल्छ, इन्टरनेटमा गएर जे पनि छ नि अहिले त सोचारी हेर होइन. हामीले पनि आफै सिकेको हो, सो तिमीहरू पनि चाह्यो भने जे पनि सिक्नु मिल्छ. गिटारमा चाहिँ होइन युट्युबबाट जे कुरा पनि तिमीलाई अब सेफ बन्नु आएको छ भने त्यहाँ अनलाइन गएर हेऱ्यो कसरी खाना पकाउने हो यसो हेऱ्यो, धेरै कुराहरू सिक्नु मिल्छ होइन. सो त्यो प्रयोग गर्नु पऱ्यो क्या मान्छेहरूले, इन्टरनेटको फेसिलिटीहरू कसरी के हो
बुझेर होइन सो त्यही हो त्यही भन्न चाहन्छु कि अपकमिङ गिटारिस्टहरूलाई कस्तो लाग्छ दाइ भ्यार सोलो बनाउने जस्तो लाग्छ कि बिस्तारो मजाको मेलोडियसहरू हुन्छ नि अब त्यो चाहिँ अब कहिलेकाहीँ त्यो फास्ट सोलोहरू पनि रमाइलो हुन्छ कहिले चाहिँ स्लो मेलोडिकहरू पनि रमाइलो हुन्छ तर त्यो चाहिँ कस्तो भने गीतले कस्तो चाहिरहेको छ गीतलाई कस्तो सोलो चाहिरहेको छ त्यो अनुसार मैले त्यस्तो गीतलाई अब अलिकति गीतलाई धेरै गिटार पार्ट नचाहिने हुनसक्छ अति नै गिटार एकदम फास्ट सोलोजहरू खेल्नुपर्ने हुन्छ त्यो हेरी हेरी हुन्छ सो त्यो के भन्छ नि दुवै फास्ट पनि राम्रै हो स्लो पनि राम्रै हो सो दाइ अब तपाईँलाई किन त्यति धेरै टाइम तपाईँको वेस्ट गर्ने दाइ यति नै थियो है केही अब दाइको पनि टाइम अब केही गरिदिनु हुन्छ होला तपाईँ है दाइ थ्याङ्क यू भेरी मच फर कमिङ टु नेपाली गीता ट्युटोरियल दाइ अनि सुन्नु न अब नयाँ आउनु कहिले कति कति टाइम लाग्छ दाइ आउनु अब फुल्ली अप्रिल मेसम्म आउनुपर्ने दाइ म्युजिक भिडियो पनि अति खतरा भन्नु दाइ म्युजिक भिडियो कति हार्डको रहेछ क्या मान्छेहरूले होइन नेपालको ब्यान्ड भनेर चाहिँ विदेशमा पनि सुनाउनु दाइ अहिलेसम्म होइन अनेस्ट कुरा गर्ने अरे नेपाल विदेशमा होइन कहिले मेरो यो नेपालको ब्यान्डै भनेर सुनाउने खालको त्यो नै छैन क्या दाइ हुन्छ नि त्यस्तो अब ल यो मेरो नेपालको ब्यान्डै सुने भनेर आएको यसो होस् न दाइ क्या ल दाइ ल दाइ गुड नाइट है दाइ तपाईँलाई ल दाइ ल दाइ थ्याङ्क यू थ्याङ्क यू